कुरी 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 चटपटे पानीपुरी समोसा चाट खाइहाल्नुस् फटाफट। हेर तिम्रो पानीपुरी खाने हो? तैँले पैसा तिरेर खुवाउँछस् भनी खाने नि। यो पानीपुरी वाला दाइलाई मैले चिनेको छु के, डिस्काउन्ट दिन्छ नि। चिनेको हो भने डिस्काउन्ट किन, फ्रीमै खुवा न। मैले चिनेको छु पो भनेको त, मेरो ससुरा हो भनेको छैन नि। फ्रीमै खुवाउनको लागि त। दाइ पानीपुरी कसरी हो? 50 को 2टा पानीपुरी। राम राम राम। होइन, पानीपुरीमा तपाईँ पानी हाल्नुहुन्छ कि सुन पानी हाल्नुहुन्छ यति महँगो? ए भाइ, खाने भए पानीपुरी खाऊ, मेरो दिमाग खाने भए खुरुक्क जाऊ। तपाईले त मलाई चिन्नुहुन्छ त, अलि डिस्काउन्ट दिनु न। सस्तो वाला पानीपुरी पनि छ, 20 को 2टा पानीपुरी। के फरक छ 50 वाला र 20 वाला पानीपुरीमा? 50 को पानीपुरीमा म हातमा पन्जा लगाएर पानीपुरी दिन्छु, अनि 20 को पानीपुरीमा म हातै नधोइकन पानीपुरी दिन्छु। यसो गर्नु त, मलाई 50 वाला पानीपुरी दिनु, अनि मेरा केटाहरूलाई चाहिँ 20 वाला पानीपुरी दिनु न। भाग नखाने पानीपुरी, हामीलाई समोसा चाट दिनुस् दाइ। ल ल भयो, मलाई पानीपुरी दिनु, केटाहरूलाई चाट दिनु। ओहो दाइ, तपाईको चाट्दा त खुब मजा आयो। मेरो मतलब तपाईको चाट खाँदा त खुब मजा आयो। साह्रै मिठो बनाउनु धोर्छ समोसा चाट। ओ टोर्पे, त पनि दाइको चाटेर हेर्न। मेरो मतलब त पनि दाइको चाट खाएर हेर्न। नै यार, म त नखाने समोसा चाट। यो समोसा चाटमा दही हालेको हुन्छ के। म त घरमा दही खाँदा खाँदा वाक्क भइसके। तेरो घरमा न गाई पालेको छ न भैँसी पालेको छ, अनि कहाँबाट ल्याएर दही खाँदा खाँदा वाक्क भइस् त? हाम्रो घरमा गाई भैँसी नपाले पनि एउटा कुकुरनी पालेको छ नि त। त्यो कुकुरनीले भर्खरै 2टा बच्चा जन्माएको छ, अनि कुकुरनीको दुध धेरै आएको हुनाले हामी त्यही कुकुरनीको दुध दुहेर दही जमाएर खान्छौँ के घरमा। छी छी छी, कस्तो फोरी रहेछ छी। साँच्ची भनेको कि जिस्केको तैँले? साँच्ची भनेको रे, नपत्याए यो पानीपुरी वाला दाइलाई सोध त।